न्यूज पेदुङको सहप्रायोजक गोवा फास्ट फुड एन्ड स्न्याक्स पेदुङ बजार गर्नु सक्छु। रितेश हाम्रो चेयरम्यान हो, त्यो म्याचकोमा गएर को कहाँ हुन्छ गएर कुरा गर्नु सक्छ। तर आउँदो दिनमा, भोलिको दिनमा जिटिएको इलेक्सन भयो, हामी बोर्ड फर्म गर्ने बित्तिकै म यो बोर्ड दिँदैछु है, द्याट वी विल सिट डाउन एन्ड टक टु देम। आज नै जिटिए हामी फर्म गर्छ, सबैलाई काम लाउँछु भन्ने मैले पनि भनेको। तर त्यसकोमा त्यस बेला चाहिँ हामी के गर्ने सक्षम हुन्छ नि, एउटा जग्गा हुन्छ। अनि धेरैले भन्दैछ यो चाहिँ अब एउटा हस्पिटल हुनुपर्छ होइन, र हस्पिटल हुने लाइकको ठाउँ हो कि होइन तपाईँहरूले भन्नुपर्छ, जनताले भन्नुपर्छ। यो माथिबाट थोपेर हुँदैन, यो सेन्ट्रल हस्पिटल यो यहाँ भनेर हुँदैन, किनभने हस्पिटल भनेको छेउमा हुनुपर्छ, इमर्जेन्सी हुन्छ छेउमा जानैपर्छ। अब कोभिडको लागि ठिकै थियो, यो अलिकति टाढो ठाउँ थियो, यसमा इन्फेक्सन बजारहरूमा उत्यो हुँदैन। तर हामीले जनतालाई सोध्नुपर्छ कि यो चाहिँ हस्पिटलको लागि लाइक हो कि भोलिको दिनमा यहाँ टुरिज्म एक्टिभिटिजको लाइक हो। कुरा बुझ्नु भएन, मलाई थाहा छैन, तर टुरिज्म एक्टिभिटिजको लाइक हामी भोलिको दिनमा त्यो जग्गामा पुग्यो भने तपाईँहरूले जो चाहिँ 2 साल तपाईँहरूले तपाईँहरूको जीवन दाउमा लाएर यहाँ समाज सेवा नै गर्यो, म त भन्छु डाइरेक्ट है। त्यसको लागि टुरिज्मै होस्, भोलि हस्पिटलै होस्, जनताले के भन्छ, किनभने मालिक त हामी माथिबाट थोप्दैनौँ, जनताको राजमा हामी माथिबाट बाठे हुँदैनौँ। भोलिको दिनमा जनताले होइन यहाँ चाहिँ हस्पिटल हुन्छ नि हस्पिटल, भोलि जनताले भन्छ होइन यहाँ चाहिँ हस्पिटल अरू जग्गामा बजार छेउछेउतिर, तर यहाँ चाहिँ भोलिको टुरिज्म एक्टिभिटिज होइन, जेट्सकी यो उतेस खोलामा जेट्सकी हुन्छ नि मोटर बाइक जस्तो, त्यस्तो जुन चाहिँ हस्पिटल रुम्स छ त्यो टुरिस्ट रुम्स, त्यसमा गएर काम गर्नु को हुन्छ, तपाईँहरू नै हुन्छ। कुरा बुझ्नु भएन। सो यसमा चाहिँ म तपाईँलाई अहिले यो हुन्छ त्यो हुन्छ के पनि भनेको छुइनँ, यो बुझ्नुहोस्। आजको दिन हाम्रोमा क्षमता छैन, हामी चिठी चपेटा गर्छौँ होइन, अनि के दुःख हुन्छ तपाईँहरूले हामीलाई भन्नुहोस्, हाम्रो फाउन्डेसनको थ्रुबाट के गर्नु सके तपाईँहरूलाई, यो 1-2 महिनाको लागि हामी गर्छौँ होइन, यो 1-2 महिना। अनि इलेक्सन हुन्छ, इलेक्सनमा भोलिको दिनमा हामी बोर्ड फर्म गऱ्यो भने पनि तपाईँहरूसँग काम गर्छौँ, भोलि बोर्ड फर्म गरेन भने हामी स्ट्रङ अपोजिसन भएर तपाईँहरूको यो इस्यु चाहिँ हामी अगाडि राख्छौँ। किनभने जसले चाहिँ 2 सालको आफ्नो जीवन दियो बाजी लाएर, उनीहरूलाई पहाडवासीले धन्यवाद दिए, अनि सधैँभरि यो तपाईँहरूको देन बिर्सिनु हुँदैन, म त्यति नै चाहिँ आजको दिन भन्नु सक्छु। अनि तपाईँको सनीसँग इन टचमा छ? हजुर, हाम्रो टिस्टा युनिटहरू पनि सबै तपाईँहरू, मैले जे वर्ड मैले भने हेर्नुहोस् है, मैले के भने भन्दा आजको दिन चिठी चपेटा, तिमीले नै भाइस चेयरम्यान हो मेरो यहाँ बहिनी होइन, सो तपाईँहरूले त्यो काम गर्नु सक्छ होइन, तपाईँहरूले गर्नु पऱ्यो, अब म त कुनै औदामा छुइनँ, तपाईँहरू छ, सो तपाईँहरूले गर्नु पऱ्यो, त्यो गर्नु सक्छ। 2 महिनामा जुन चाहिँ प्रकारको इलेक्सन भन्दैछ, हामी बोर्ड फर्म गऱ्यौँ भने त प्रब्लम सल्भ गर्नु सक्छौँ हामीले, बोर्ड फर्म गर्नु सकेन भने पनि तर पनि अपोजिसन स्ट्रङ हुन्छ, उहाँहरूको देन कसले पनि बिर्सिनु हुँदैन। कुरा बुझ्नु भएन? सो यो 2 चिज चाहिँ हामी फ्रन्ट गर्छौँ है, अनि बिचमा तपाईँहरूको दुःख सुख उहाँले हामीलाई भन्छ, जे हाम्रो क्षमता छ होइन, जे हाम्रो क्षमता छ, हामी एउटा बिजनेस गर्ने मान्छे हो होइन, हामीले जे फाउन्डेसनबाट के हेल्प गर्नुसक्छ इन्ट्रिममा हामी गर्छौँ भाइ। ल, कुरा बुझ्नु भयो? तपाईँहरूलाई मलाई थाहा छ, तपाईँहरूको व्यथा मलाई थाहा छ, तपाईँहरूले भन्नु पनि पर्दैन, किनभने म पनि नेता होइन, म पनि समाज सेवाकै हो, म पनि आम जनता, रोटी बेच्दै थिएँ अस्तिसम्म आफ्नो जागरी चलाउँदा, अनि नेताहरू आउँछ के भन्छ होइन, ए सबैको कान चिरेको, तर मेरो कान चिरेको छैन, म नेता पनि होइन, म जोगी पनि होइन, म एउटा समाज सेवाको, अनि जस्तो प्रकारले हाम्रो टिमले समाज सेवा गरेर आजको दिनमा फल पाउँदैछ हामीले, तपाईँहरूले पनि त्यसको एउटा आशिष पाउनुपर्छ। कुरा बुझ्नुभयो? ल, म जानुपर्छ, तपाईँहरूलाई मैले टाइम ज्यादा दिनु सक्दिनँ, आउने दिनमा के प्रब्लम हुन्छ, अब यो त कहिलेसम्म गर्छ, यो महिनासम्म गर्छ भनेको हामी टोटल होल्ड उयस नै गर्छ, हामी अब सायद अब आउँदो नेक्स्ट विकदेखि शुभम नोटिस त्यो लिएर नोटिफिकेसन जुन आएको छैन हातमा छैन भने ठिकै छ, इट्स ओके, यु क्यान वाट्सएप नि, मलाई वाट्सएप गरिदेऊ न। ल, सो रितेशलाई वाट्सएप गरिदियो, रितेश कि 8-9-4-8-1-4 होइन,
अनि म के भन्न चाहन्छु भन्दाखेरि आज झुट्टा आश्वासन म दिन सक्दिनँ किनभने आजको दिनमा मेरो क्षमता छैन होइन किनभने हामी सरकारी पद भनेको यो दाजी म्युनिसिपालिटीमा मात्रै छ यो सत्य हो हामी आजको दिनमा अरू कुनै प्रशासनिक व्यवस्थामा छैन अनि दार्जिलिङको म्युनिसिपालिटी भनेको दार्जिलिङ सहरको साफ सफाइ त्यो सहरको मात्रै कुरा हुन्छ तपाईँहरूको विषयमा उत्यो हुँदैन तर हामी चिठी लेख्छौँ होइन अब त्यो क्षमतामा नभइकन होइन अब भोलिको दिन हेर्नुहोस् है भोलिको दिन यहाँ धेरैको सोच विचार छ होइन यो चाहिँ मेरो चिठी जानुपर्छ अब बुझ्नुभयो होइन योसँग एउटा जोडेको उत्योहरू अनि दुई महिनामा मुख्य कुरो चाहिँ दुई महिना अब मैले यो चाहिँ तपाईँहरूलाई जिस्काको होइन कि भोलिको दिन इलेक्सनमा हामीलाई भोट दियो त्यसको पछि हामी सत्तामा आएर त्यो भनेको होइन तर दुई महिनामा हाम्रो सूत्र अनुसार जिटिएको रिएलेक्सन हुँदैछ कुरा बुझ्नुभयो मेमा हाम्रो सूत्र अनुसार जिटिएको इलेक्सन हुँदैछ अनि हामी जिटिएको पक्षमा छैनौँ होइन हामी त्योभन्दा अझै ठुलो व्यवस्थाको उद्देश्यमा छौँ तर भोलि सरकारले इलेक्सन गऱ्यो भने हामी खाली छोड्ने पक्षमा पनि छैनौँ कुरा बुझ्नुभयो नि सो दुई महिनामा इलेक्सन हुन्छ होइन अनि म यो वाचा गर्छु हेर्नुहोस् हामी सत्ता बनाउँछ बनाउँदैन हामीलाई थाहा छ बर्ड फर्म गऱ्यो भने त तपाईँहरूसँग हामी काम गर्नु सकिहाल्छ बर्ड फर्म नगरेको खण्डमा पनि हामी बलियो अपोजिसन हुन्छ जहाँ चाहिँ भाइ भतिजा त्यो खालि अबदेखि हुँदैन अनि तपाईँहरूले दुई साल दियो होला होइन तर यो एउटा ज्ञान बाजी लगाएर तपाईँहरूले तपाईँहरूको जीवन दिएको छ त्यस्तै डक्टर प्लबन छ एउटा दार्जिलिङमा होइन कसले पनि बिमारीहरू कोभिड भन्ने बित्तिकै कसले नहेर्ने तर उहाँलाई दुई तिन ताल त कोभिड लाग्यो होला तर उहाँले सबैलाई हेरेर यस्तो एक दुईजना हिरो छ जुन चाहिँ दार्जिलिङको समाज अनि दार्जिलिङको जनताले चाहिँ एउटा बुझ्नुपर्छ है सो म के यहाँ यो चार दिवालमा काम गर्नु टिम यसरी नै जग्गा जग्गामा कन्सन्ट्रेटरहरू होइन जग्गा जग्गामा झन्डै 100 कन्सन्ट्रेटर जसको चाहिँ सास फेर्नु डिफिकल्ट हुन्छ त्यो हस्पिटलमा नलगिन्जेलसम्म हामीले कन्सन्ट्रेटरहरू पुऱ्याउँदै थियो तपाईँहरूले भित्र काम गर्नुभयो होइन हामीले बाहिर काम गर्यो अनि तपाईँहरूले अब एउटा ज्यानको बाजी नै लगाएर त्यति बेला त कति डराउँथ्यो नि यहाँ त उपर नै रोक्थ्यो यहाँभित्रै आउनु दिन्थेन तपाईँहरू भित्र बाहिर बिमारीहरूको सरसफाइ गरेर उहाँहरूको त्यो जुन चाहिँ मैला फोहोरहरू पनि छोड्दै काम गर्नुभएको अनि यसको लागि तपाईँहरूले उत्यो पाउनै पर्छ न्याय पाउनुपर्छ भनेर होइन अनि त्यति बेला तपाईँहरूले कतिजनाको ज्यान बचायो होला सौकोले आजको दिनमा यो लचार अवस्थामा तपाईँहरू जस्तै हामी त बाहिर काम गर्दै थियो होइन बाहिर काम गर्दै थियो हाम्रो कामहरू त सोसियल मिडियामा देख्नु पायो जनताले होइन तपाईँहरूको त सोसियल मिडियाको त जिरो नि कसले पनि तपाईँहरूको दिन अनि हामीले चाहिँ केमा हामीले न्याय पायो भन्दाखेरि हामीलाई चाहिँ जनताले माया दियो अनि हामी भोटमा उठ्यो अनि योपालि हामीलाई भोटमा हामीलाई जिताए पनि दार्जिलिङबाट होइन तर तपाईँहरूले के पाएन जो चाहिँ कोभिडको नम्बर वान काम गर्दै थियो रितेश भन्ने छ कहाँ छ राम्रो रितेश भाइ छ होइन उहाँ आजको दिन उहाँ हो तपाईँहरूकोमा आयो पनि होला नि यो एरियामा के को लागि आयो तिमी एकपल्ट डायलिसिस नहुँदा ए डायलिसिस नहुँदाखेरि तिमीले सिलगढीमा लगेको डायलिसिस भएको थिएन त्यति बेला तपाईँलाई थाहा छ यहाँ सो त्यति बेला उहाँ आएको थियो उहाँले चाहिँ न्याय पायो किन भन्दाखेरि काम गर्यो मान्छेले हामीलाई देख्थ्यो इलेक्सनमा पनि जितायो अनि मेरो सानो भाइ 30 भाइ आजको दिनमा दार्जिलिङको चेयरम्यान भयो नि तर सँगसँगै तपाईँहरूभित्र न्याय पाएको छैन आज कोभिडको सङ्क्रमण कम्ती भन्दाखेरि तपाईँहरूलाई के नोटिस आएको छ डोमिनेसन नमस्ते म प्रिया प्रधान
त्रिवेणी कोविड हस्पिटलका चाहिँ स्टाफ है. अन्त हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि हाम्रो जुन चाहिँ नोटिस आइरहेको छ है, त्यो नोटिस हेरेर हामीलाई पनि कतिवटा कुरा मनमा लागिरहेको छ. त्यही नोटिस, त्यो नोटिस देखेर नै हामी पनि यसरी बसिरहेको छौँ है. र गभर्मेन्टले त्यस्तो चाहिँ गर्नुहुन्थेन हामीलाई अचानक यसरी नोटिसहरू दिएर, किनभने अब त्यो नोटिस दिएपछि मात्रै हामीलाई पनि थाहा हुँदैछ कि अब हामीले चाहिँ अगाडि नै यस्तो केही गरेन, किनभने अब यसरी हामीलाई के अरे नोटिसहरू पठाउँछ भनेर के पनि थाहा थिएन है. अन्त चाहिँ तपाईँ कहाँको हुनुहुन्छ? टिस्टाको. के गर्नुहुन्छ यहाँनिर हस्पिटलमा? हजुर, के गर्नुहुन्छ हस्पिटलमा चाहिँ? हस्पिटलमा चाहिँ हामी एउटा स्टाफ हो सबैजना है. अन्त त्यहाँनिर चाहिँ हाम्रो काम चाहिँ हुन्छ अब स्क्याभेन्जरको काम थियो है त्यहाँनिर. कति वर्ष कति टाइमदेखि हुनुहुन्छ यहाँनिर? हजुर, यहाँ कति कति समयदेखि चाहिँ हुनुहुन्छ यहाँनिर हस्पिटलमा? यहाँनिर 2 इयर्स हुनु आँट्यो हामीले काम गरेको. फर्स्ट स्टार्टिङदेखि नै हामीले काम गरेको यहाँनिर है. यो जतिजना स्टाफहरू छ फर्स्ट स्टार्टिङदेखि नै यति नै हो. कतिजना हुन्छ टोटल तपाईँहरू? टोटल 40. के चाहनुहुन्छ तपाईँको खास माग चाहिँ के हो? भन्न लगातार चलिरहेको छ. हामी चाहिँ के चाहन्छौँ भने अब यो हस्पिटल चाहिँ यहीँ बसोस् होइन. हाम्रो यत्रो स्टाफहरू छ, उनीहरूले पनि अब केही पाउनुपर्छ, किनभने कोभिडको टाइममा फटेको हो है. त्यही भएर चाहिँ हामी त्यही माग गर्दैछ. अच्छा, अरू यो धर्नाबाहेक अरू केही सोच्नु भएको छ तपाईँको? के कमिटी बनाएर अथवा त्यो मुभमेन्ट लगेर लाने केही सोच्नु भएको छ? त्यो सब अब हामीले जस्ट सोचि चाहिँ राखेको छ. अब के हुन्छ त्यो फर्दर हेर्नुपर्छ है, के हुँदै जान्छ त्यो. अब जुन हिसाबले अब हामीलाई अरूले जसरी पनि गर्नुहुँदैछ अब सोचेको छ हामीले. अच्छा, को को आइपुग्नु भयो अहिलेसम्म? मान्छेहरू धेरै पोलिटिकल पार्टीहरू आइरहेको छ नि त होइन, उनीहरूले के भनिरहेको छ? सबैजना सपोर्टिभ नै हुनुहुन्छ है, हामीलाई सपोर्ट नै गर्नुभएको छ कि अब के भन्छ हामी गरिदिन्छ भनेर आश नै देखाउनु भएको छ. अब सायद लाग्छ हामीलाई पनि त्यो जति पनि भन्नुभएको छ उनीहरूले अब त्यो गरिदिन्छ होला भन्ने आश चाहिँ राखिरहेको छ हामीले पनि. हुन्छ, थ्याङ्क यू. नमस्ते है, मेरो नाम समयम विश्वकर्ना, त्रिवेणी कोभिड हस्पिटलको कर्मचारी. त्रिवेणी हस्पिटलको चाहिँ एउटा कर्मचारी है. आजको दिनसम्म चाहिँ नोटिफिकेसन आएको तपाईँको 10-15 दिन ज्यादा भइसक्यो, तर पनि हामीले न्युज मार्फत है, हामीले भिडियो मार्फत, सोसियल मिडिया मार्फत, हामीले सबै हाम्रो यहाँ भएको जति पनि इन्फर्मेसनहरू हामीले दिइरहेको छौँ, तर पनि हामीले चाहिँ यो नोटिफिकेसन सँगसँगै यो भिडियोहरू दिँदैछौँ, सबै कुराहरू गर्दैछौँ, जुन एक्टिभिटिज गर्दैछौँ यो कुराहरू त हाम्रो सरकार पक्षले पनि हेरिरहेको छ, तर पनि हामीले न्याय पाएको छैनौँ. जुन समयमा चाहिँ अब हामीले खट्यौँ है, त्यो समयमा आफ्नो हामीले जुन खट्नुपर्ने थियो, जुन एउटा सेवा पुर्याउनु पर्ने थियो, हामीले एउटा निस्वार्थ भावले गऱ्यौँ, तर आज आएर चाहिँ हामीले यस्तो खालको परिणाम पाउँदैछौँ कि हामीलाई यो परिणामले चाहिँ हाम्रो सम्पूर्ण कोभिड कर्मचारीको मन दुखेर आइरहेछ. यसमा अब बोल्नेले बोलिदिइरहेको छ है, नबोल्नेले चुप लागेर बसिरहेको छ, तर यो चाहिँ अब देख्दाखेरि चाहिँ हामीलाई मन दुखेर आउँछ क्या. हामीमाथि जुन खालको यो खालको अन्याय र अत्याचार भइरहेछ क्या. अब त्यो समयमा चाहिँ यस्तो थियो सिचुएसन, अब कोभिडको पेसेन्ट भन्ने बित्तिकै मान्छे दूर दूर टाढा टाढा भइबस्ने, तर हामी त कोभिडसँग लडेर आज लगभग तपाईँको 1.5 वर्ष 2 वर्ष पुग्नु आँटिसक्यो, तर यो टाइममा आएर चाहिँ हामीलाई यस्तो खालको नोटिफिकेसन पाउनु, हामीले यो मिडिया मार्फत हामीले भिडियोहरू दिइरहेछौँ एभ्री डे होइन, एभ्री टाइम पनि भन्न सक्छौँ, किनकि सबै न्युज च्यानलले नै हामीलाई यो कोभिडको जुन हाम्रो योगदान देखेर हामीलाई एउटा सपोर्ट गरिरहेकै छ. तर ठुल्ठुलो औहदामा बस्ने जुन एडमिनिस्ट्रेसनहरू छ, उनीहरूले चाहिँ जुन डिपार्टमेन्टलीहरूले चाहिँ उनीहरूले चाहिँ हामीलाई के गर्नु चाहेको वास्तवमा चाहिँ, हामी त्यो डिपार्टमेन्टसँग एउटा यो जुन विभागसँग जसले चाहिँ यो हस्पिटल हेरिरहेछ उनीहरूलाई चाहिँ हामी एउटा प्रश्न गर्न चाहन्छौँ कि हामीले जुन योगदान दियौँ, तर आज हामीले यो जुन योगदान दिएको चाहिँ हाम्रो कदर भएको छैन. किन भन्दाखेरि यो खालको नोटिफिकेसन आउनु भनेको त हामीलाई एउटा हेलचाक्री गरेर भनेको हो नि त. अब हेलचाक्री गरेको जस्तै पनि भइरहेको छ, किन भन्दाखेरि चाहिँ अब यत्रो नोटिफिकेसन आयो होइन, तपाईँको 26 फेब्रुअरी नोटिफिकेसन आयो, नोटिफिकेसन आएर आजको तपाईँको 18 तारिकसम्म हामीले 9 तारिकदेखि चाहिँ हामीले अब मिडिया मार्फत
हामीले हाम्रो डिपार्टमेन्टली हाम्रो जति पनि एउटा शिक्षित व्यक्तिहरू छ उनीहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ कोभिड कर्मचारीको चाहिँ यस्तो खालको परिस्थिति आइसक्यो र हामीले चाहिँ अब हाम्रो यो परिस्थितिलाई चाहिँ हामी अब अगाडि बढाएर लाँदैछौँ है। हामीले हाम्रो एक्चुअल हाम्रो माग चाहिँ के हो भन्दाखेरि चाहिँ यो हस्पिटल र यो कर्मचारी चाहिँ कन्टिन्यू नै रहोस्। किन भन्दाखेरि जुन हामीले अब जुन समयमा चाहिँ यहाँनिर कोही अब आउने काम गर्ने थिएन है, त्यति बेला चाहिँ हामी आयौँ, हामी निस्वार्थ भावले एउटा सेवाको रूपमा आयौँ। किन भन्दाखेरि जब एम्बुलेन्स सडकमा हिँड्दा पनि मान्छे भाग्ने स्थिति थियो, तर त्यो समयमा आएर हामीले काम गऱ्यौँ, तर त्यो जुन काम गऱ्यौँ एउटा सेवा गऱ्यौँ, तर त्यसको चाहिँ अहिले जुन हाम्रो मूल्य कसैले पनि बुझेको छ जस्तो चाहिँ मलाई लागेको छैन क्या। त्यसले गर्दाखेरि हामी सम्पूर्ण कोभिड कर्मचारीको मन चाहिँ पुरै अब दुखेर नै आएको छ। किन भन्दाखेरि अब आजको दिनसम्म है तपाईँको 26 फेब्रुअरीदेखि चाहिँ अब यो नोटिफिकेसन आउट भयो, नोटिफिकेसन आउट भएर हामीले एभ्री डे एभ्री टाइम हामीले मिडिया मार्फत दिइरहेको छौँ, तर यो मिडिया मार्फत दिँदा त अब हाम्रो जुन डिपार्टमेन्टली सबैले त हेरिरहेको होला नि त, तर हेर्दा हेर्दा पनि हामीलाई अहिलेसम्म केही हामीलाई इन्फर्म पनि आएको छैन। कोही अब हाम्रो हाई अथोरिटी आएर एउटा बातचित गरेर कस्तो पाराले मिलाउनु पर्ने हो, के गर्नुपर्ने हो, यो कुरामा कुनै एउटा निर्णय छैन। अन्त के हामीलाई चाहिँ अब यस्तो खालको अब एउटा भनौँ न अब जुन त समयमा हामीलाई एउटा कोभिड वरियर भनेर चिनिन्थ्यो, तर आज हामीलाई चाहिँ कोभिड वरियर भनेर चिन्दा चिन्दा पनि आज हामीलाई चाहिँ अब के गर्दैछ भन्दा चाहिँ एउटा डोमिनेट टाइपको भनौँ न अब हामीले सबै कुरो त गरिसक्यौँ, दिने कुरा पनि दिइसक्यौँ है मिडिया मार्फत, बुझाउने कुरा पनि बुझाइसक्यौँ, तर पनि हामी माथि चाहिँ किन यस्तो खालको चाहिँ कुरा हुँदैछ। अच्छा, तपाईँहरूको यो धरना त जारी छ होइन, हजुर, अगाडिको पहल के हुन्छ, के सोच्नु भएको छ यदि माथिबाट पहल हुनु सकेन भने चाहिँ? हामी चाहिँ अब यो हाम्रो एउटा प्लानिङ छ, कुनै पनि हामीले एउटा काम गर्नुभन्दा अगाडि पनि एउटा प्लान हुन्छ है, अब यो प्लान अनुसार नै हामी कन्टिन्यू नै काम गरेर जान्छौँ, हामीले त्यही सोचेको छौँ। धरना बाहेक अरू के आन्दोलन अरू के सोच्छ? अब हामी यसरी अब तपाईँहरू समक्ष है हामी यसरी प्ल्याक्टिभ पनि भन्नु सकिँदैन, त्यसले गर्दाखेरि चाहिँ हामी आउँदो दिनमा तपाईँहरूलाई बोलाउँछौँ, फेरि यसरी नै हामी आउँदो दिनमा के कामहरू गर्दै जान्छौँ। विशेष म यहाँ त्रिवेणी कोभिड हस्पिटलको सुपरभाइजर हो, सुपरभाइजरको हिसाबले मेरो नाम सञ्जय गुप्त, र हाम्रो जुन चाहिँ अहिले हाम्रो वीर मार्का र हाम्रो जुन चाहिँ हामीलाई परिआएको छ यो कोभिड भित्र हस्पिटलमा जुन चाहिँ हाम्रो चाहिँ मागको न्याय भएको छैन, सुनाइ भएको छैन, अनदेखा गर्ने सरकार पक्षले गर्दैछ, त्यसको निम्ति चाहिँ हामी चाहिँ यहाँनिर आज धरना बसेको, आज धरना बसेको 6 दिन पुगिसक्यो। त्यसले गर्दाखेरि अब हामी अब आउँदो हप्तादेखि हामी अनसनमा जानेछौँ, र अनसन जाँदाखेरि हामीलाई कुनै पनि प्रब्लम बाधा बिघ्न आए यहाँनिर या केही प्रब्लम भयो हाम्रो भाइ बहिनीमाथि भने नि हामी त्यो समयमा हामी सरकारलाई हामी जिम्मेदार दिन्छौँ, सरकार त्यति बेला बोलेको हुनुपर्छ, सरकारले जिम्मा लिएको हुनुपर्छ, र हाम्रो एउटा न्याय चाहिँ चाँडैभन्दा चाँडो होस् भन्ने चाहिँ म एउटा कोभिड तर्फको कर्मचारीको तर्फबाट चाहिँ म यो भन्न चाहन्छु। तपाईँहरू कतिजना हुनुहुन्छ? हामी 40 जना छौँ यहाँनिर, र 40 जनाको न्याय हुनुपर्छ र सुनाइ पनि हुनुपर्छ, किनभने हामीले एउटा कुनै पनि एउटा नर्मल हस्पिटलमा काम गरेको थिएनौँ, हामीले एउटा कोभिड जो कि तपाईँहरू पनि त्यो समयकालमा कोभिड पेसेन्ट लिएर आउँदाखेरि तपाईँहरू पनि त्यो गाडी देखेर भाग्थ्यो, मानिसहरू भाग्थ्यो होइन, मानिसहरू पर पर हुन्थ्यो, त्यो समयमा चाहिँ हामी कोभिडसँग बसेर कोभिड पेसेन्टसँग बसेर कोभिड हस्पिटलमा त्यो समय काम गर्थ्यो, हाम्रो पनि ज्यानको माया थियो, तर हामीले एउटा त्यो ज्यानलाई परिवारलाई नसोचेर हामी त्यो समयमा हामीले काम गरेको थियो, र काम गरेको हाम्रो मूल्याङ्कन भएको छैन। त्यो हाम्रो मूल्याङ्कन नहुनु भनेको यो पाहाडको धेरै शिष्य नेतादेखि लिएर पाहाडको मान्छेको न्याय नहुनु भन्ने हामीले एउटा ठानेको छौँ, र यसरी आज हाम्रो अजय एडभर्ट सर आउनुभयो र उहाँले धेरै कुरोहरू पनि भन्नुभयो, र हामी एउटा विश्वासमा छौँ उहाँले पनि भोलिमा गरिदिन्छ भनेर, एउटा उहाँले पनि एउटा आश्वासन दिएर जानुभएको छ राम्रै, त्यो परेकाले चाहिँ हामीलाई चाहिँ चाँडैभन्दा चाँडै न्याय होस् भन्ने चाहिँ हामी चाहन्छौँ। तपाईँको यो हाम्रो तपाईँको 20-25 दिन जस्तो भयो नोटिफिकेसन आउट भएको, हाम्रो यो मार्च लास्ट हो, हाम्रो अप्रेलदेखि चाहिँ हाम्रो कुनै वेतन पनि पाउँदैन, र त्यो वेतन नपाउनु भनेको सरकार पक्षले हामीलाई काम छोडेर जाऊ भन्नु एक इच्छाको हामी त्यो बुझेको छौँ। तपाईँले हाम्रो कुनै यस्तो टर्म्स एन्ड कन्डिसन थिएन, लेखाजोखी पनि थिएन, पेपर वर्क पनि थिएन, कुनै टर्म्स एन्ड कन्डिसन थिएन, त्यो समयमा एउटा उनीहरूलाई सरकार पक्षलाई आपत परेकोलामा त्यो समयमा
काम गर्ने कर्मचारी नभेट्दाखेरि चाहिँ त्यो समयमा हामीलाई एउटा काममा एउटा युजमा ल्यायो. अहिले सोच्दाखेरि युजमै आएको रहेछ, हामी युजै गराएको रहेछ. र अहिले कोभिड बिस्तारै बिस्तारै अब एउटा हराउँदै गएपछि आज हामीले अब निकाल्ने वेतन नदिने भन्ने हामीले त्यो बुझ्यौँ. पाँचौँ दिन हो धरना चलिरहेको छ र विशेष मिडिया च्यानलबाट के भन्न चाहन्छु भने हाम्रो धरना किन हुँदैछ भन्ने कुरो धेरै मान्छेलाई जिज्ञासा भइरहेको छ, प्रश्न उठिरहेको छ. र ठुला ठुला नेताहरू, ठुला ठुला पोलिटिकल पार्टीहरू यहाँ धरनामा आइरहेको छ र हाम्रो समस्यालाई बुझ्नको लागि. र हामी किन धरना बसेको भन्दाखेरि आज हामी रित्तो खाली थाल लिएर बसिरहेछौँ. जुन थालमा चाहिँ हामी हाम्रो भाइ बहिनीहरूले खाना जुन खाँदै थियो त्यो थाल चाहिँ त्यो थालबाट चाहिँ सरकार पक्षले चाहिँ घाँस खोज्दाखेरि चाहिँ त्यो थाल रित्तो थाल भएको हो र यसै कारण हामी त्यो रित्तो थाल त्यहाँ राखेको. र हामीले धरना यसरी नै हामी यो मार्चसम्म धरना जान्छौँ. धरना पश्चात हामी चाँडैभन्दा चाँडै यो अप्रेलदेखि हामी अनसनमा जान्छौँ. र अनसनमा जाँदाखेरि हाम्रो भाइ बहिनीलाई अनसन बस्दाखेरि केही पनि विघ्न बाधा आयो, केही भयो भन्ने भयो भने त्यो सरकार पक्षले जिम्मा लिएको हुनुपर्छ. र हामीले हाम्रो कामको, हाम्रो भाइ बहिनीको कामको मूल्याङ्कन भएको छैन. किनभने संसारले घुँडा टेक्दाखेरि जुन समयकालमा हरेक जग्गा बजार क्षेत्रमा पनि मान्छेहरू बाहिर निस्किनु डराउँथ्यो र मान्छे घरभित्र बस्थ्यो यो कोरोना भाइरसको जुन चाहिँ बिमार आउँदाखेरि, त्यो समयकालमा यही भाइ बहिनीहरूले त्यही व्यक्तिहरूलाई, त्यही मान्छेहरूलाई बचाउनको लागि यो हस्पिटलमा काम गर्न, कार्यरत काम गर्न निक्लियो. निक्लिँदाखेरि म मिडियाको माध्यमबाट यही भन्न चाहन्छु, अब उसो जति पनि यहाँनिर आएका थिए बिमारी भएर, ती मानिसहरू, ती व्यक्तिहरू, उनीहरूको निम्ति हाम्रो भाइ बहिनीहरूले बचाउनको लागि निक्लिएको थियो भने अब घाँस र बाँसको कुरो छ. र यही भाइ बहिनीको लागि पनि अब ती व्यक्ति, ती मानिसहरू पनि अघि आएको हुनुपर्छ हामीलाई बचाउनुको लागि. जुन समयकालमा तपाईँहरूलाई बचाउनुको लागि हामीले निक्लिएको थियौँ, देशले, संसारलेदेखि, देशलेदेखि, देशको प्रधानमन्त्रीदेखि, राष्ट्रपतिले पनि घोडा टेकिसकेको थियो यो बिमारदेखि, र कुनै उपाय थिएन. र त्यसले गर्दाखेरि हामीलाई त्यो समयकालमा कुनै पनि एउटा टर्म्स एन्ड कन्डिसन सरकार पक्षबाट आएको थिएन. र त्यो समयकालमा कोही पनि हरेक समाज, हरेक जग्गाबाट कोभिड हस्पिटल भनेपछि काम गर्नु नलिकिँदाखेरि यही भाइ बहिनीहरू एउटा हामीले समाजलाई पनि बचाउनुपर्छ, हामी पनि बाँच्नुपर्छ भनेर उनीहरूले फ्यामिलीको पर्वाह नगरी, आफ्नो परिवारलाई पर्वाह नगरी, आफ्नो आमा बाउलाई पर्वाह नगरी अगाडि आयो. अगाडि आएर मान्छेलाई बचाउने काम, मान्छेलाई सेवा गर्ने कामहरू गर्यो र आज 2 वर्ष लाग्न आँट्यो यो काम गरेको हस्पिटलमा. र बिचमा आएर एउटा नोटिफिकेसन आयो बिचमा, र नोटिफिकेसनमा मेन्सन गरेको छ तपाईँहरूको मार्च लास्ट र अप्रेलदेखि तपाईँहरूको वेतन नपाउने. भन्नुको तात्पर्य तपाईँहरू यो काम छोडेर जानुहोस्, कामबाट तपाईँहरू निक्लिनुहोस् भन्नु चाहेको. यहाँ कुरा छ सेन्टिमेन्टलको. जो काम गर्ने कसैको छोरी छ, कसैको छोरी हो, उनीहरूको पनि परिवार छ. यहाँ सरकार पक्षले यहाँ पशु प्राणीलाई, पशुलाई गर्ने व्यवहारहरू गर्दैछ. एउटा अहिले हामीले सोच्दाखेरि हामीलाई एउटा युजमा ल्याएको जस्तो लाग्यो, जुन समयकालमा हामीलाई यहाँनिर काम गरायो. अहिले कोभिड सकेपछि तपाईँहरू निक्लिनुहोस्, यहाँ सेन्टिमेन्ट कुरो छ. त्यसले गर्दा यो कामको मूल्याङ्कन हुनुपर्छ. भएन भने हामी आउँदो सरकार पक्षलाई यो भन्न चाहन्छु, यो आउँदो अप्रेलदेखि हामी अनसनमा जानेछौँ, जान्छौँ पनि. र गएको गएर त्यहाँनिर केही घटना भएको खण्डमा सरकार जिम्मा लिनुपर्छ. कसैको छोराछोरी छ यहाँनिर, यो दिल्लगी कुरो होइन, यो एउटा गरेको कामै हो. गरेर नै एउटा माग मागेको, हाम्रो भोलिदेखिमा भविष्य के छ भन्ने कुरो. र त्यसले गर्दाखेरि हाम्रो मूल्याङ्कन कामको भएन भने हामी अवश्य
जान्छौँ जान्छौँ गएपछ हामीले भर्दर के गर्नुपर्ने अब धारणा हाम्रो यो लास्ट महिना हो र हामी फर्दर पेपर वर्क चिठी माध्यमबाट पनि हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गल त अहिले वर्तमान कालको जुन सिएम छ सिएमलाई पनि हामीले चिठी लेखेका छौँ र हामीले न्याय पाउनुपर्छ भन्ने हाम्रो एउटा हाम्रो सोच विचार राखेर हामी यही भन्न चाहन्छौँ। दाजु अहिले सबैको राजनीतिक दलहरूभन्दा पहिला हामीलाई धेरै सेवा पुर्याउनुमा र हामीलाई हौसला दिनुमा र हाम्रो मागमा जुन चाहिँ हामी पनि अगाडि छौँ तपाईँहरूको निम्ति हामी साथ दिन्छौँ भन्ने कुरो थोरै धेरै एनजिओहरू सङ्घ संस्थाहरू अघि आयो अघि आए पश्चात पछि हाम्रा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष जुन हुनुहुन्छ अहिले वर्तमान कालको अनित थापा दाजु उहाँ पनि अस्ति आइदिनु भयो र हाम्रा जनमुक्ति मोर्चाका सेन्ट्रल कमिटीका मेम्बर जुन कालिम्पोङ डिस्ट्रिक्टबाट उहाँ पनि आएर उहाँहरूले पनि भन्नुभयो कि हामी पनि तपाईँहरूको साथमा छ तपाईँहरूको त्यसै कामको खेरो जाने छैन हामी पनि तपाईँहरूको साथमा छ तपाईँहरूको अगाडि हामी उभिनेछौँ भनेर एउटा आश्वासन दिएर जानुभएको छ। जस्तै पोलिटिकल पार्टीमा आज अजय एडवर्डज्यू पनि आउनुभयो अजय एडवर्डज्यूले पनि त्यो आश्वासन दिनुभयो एकदम तपाईँहरूको लागि हामी साथ छौँ कहाँ जानुपर्ने कसो गर्नुपर्ने भनेर उहाँले म्युनिसिपालिटी चेयरम्यानलाई पनि लिएर आउनुभएको रहेछ र आज हाम्रो जति पनि दुःखसे कुराहरू छ दुःखसे कुराहरू बुझ्नु आएको रहेछ र उहाँले पनि म्युनिसिपालिटी चेयरम्यानलाई चाँडैभन्दा चाँडै डिएमसँग मिटिङ बस्ने दार्जिलिङ डिएमसँग जिटिएसँग मिटिङ बस्ने भनेर उहाँले अर्डर दिनुभयो हाम्रो अगाडि र उहाँले पनि आश्वासन दिएर जानुभयो।